तपाईहरुले कसरी आफ्नो फोटोज या इमेजको ब्याकग्राउन्ड चाहिँ रिमुभ गर्न सक्नुहुन्छ आउनुस् यो भिडियोमा जानौं। सुरु गरौँ। तपाई आफ्नो मोबाइल या ल्यापटपको क्रोम ब्राउजर ओपन गर्नुस् र त्यहाँनिर अब गएर लेख्नुस् तपाईले remove.bg है। यति लेखिसकेपछि तपाई इन्टर गर्नुस् या मोबाइलमा हुनुहुन्छ भने सर्च गर्नुस्। तपाईको अगाडि यस्तो खालको वेबसाइट खुल्नेछ। तपाईको अगाडि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईले सिम्पली यहाँ अपलोड देख्न सक्नुहुन्छ। यो अपलोडमा चाहिँ क्लिक गर्नुस्। जसरी क्लिक गर्नुहुन्छ तपाईको फाइलमा चाहिँ लानेछ र अब फाइलबाट तपाईले इमेज सिलेक्ट गर्नुस्। जुन इमेजको तपाईले ब्याकग्राउन्ड रिमुभ गर्न चाहनु भएको छ त्यो इमेजलाई चाहिँ सिलेक्ट गर्नुस् सिम्पली। अब सिलेक्ट गर्ने बित्तिकै तपाईको यहाँनिर तपाईको इमेजको ब्याकग्राउन्ड चाहिँ इरेज हुन सुरु भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ मेरो इमेजको ब्याकग्राउन्ड इरेज भइसकेको छ। यदि अब तपाईहरुले यो इमेजमा चाहिँ तपाईको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने तपाईको अटो ब्याकग्राउन्ड पनि यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ एडिटको अप्सन छ। यो एडिटको अप्सनमा जानुस्। मैले क्लिक गरे एडिटमा। अब यहाँ देख्न सक्नुहुन्छ मेरो इमेजमा चाहिँ अटो ब्याकग्राउन्ड इमेजहरु आइसकेको छ। म यसमध्ये कुनै एउटा सिलेक्ट गर्यो भने पनि हुन्छ। होइन भने तपाईले आफ्नो म्यानुअली भनौं तपाईले आफ्नो ब्याकग्राउन्ड चाहिँ राख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड अपलोडको ब्याकग्राउन्ड अपलोडमा चाहिँ क्लिक गर्नुभयो भने तपाईको अपलोड ब्याकग्राउन्ड चाहिँ डाउनलोड हुनेछ र तपाईको इमेजको पछाडी जस्तो सुकै पनि ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। अनि कस्तो लाग्यो त साथीहरु भिडियो? एउटा कुरा तपाईले यहाँबाट यो इमेजलाई यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ है। यदि यो भिडियोले केही तपाईहरुलाई हेल्प पुगेको छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। हस्त थ्यांक यू एन्ड बाइ बाइ।